मेन यही त होला हाम्रो बाटो छ यही हो काठमाडौँ होइन अलिकति पिच हुन्छ अनि त यस्तै होला यो बाटो पनि पिच थियो पहिला ल सबैलाई नमस्ते अहिले हामी हल्चोक डाँडाबाट तल झर्दैछौँ यो चाहिँ नि काठमाडौँको गजङगुजुङ गाउँको दृश्य हो यहाँ हाम्रो राज भाइले गाडी टुङ कुदाइरहनु भएको छ अनि हाम्रो देश भाइले हामीलाई लिड गरिरहनु भएको छ ल पुरा यहाँबाट अहिले घरै घर एउटा पनि खाली ठाउँ देखिँदैन यस्तै छ अहिले काठमाडौँमा यो काठमाडौँको रिङ रोडबाट हामी लगभग 1 किलोमिटर मात्र भित्र हौँ अहिले एकदम साथीको अनुभव भइरहेको थियो मलाई मधुरो गीत छ नि यसमै बाहिर हाम्रो अपडेट अर्को नेक्स्ट भिडियोमा हुन्छ ल थ्याङ्क यू फर वाचिङ अस